हरु लैजा ल हरु बाई बाई यस्तो हुन्छ नि त बाह्रको सो टाइटल र थम्बनेल देखेर तपाईहरुलाई थाहा नै भएको होला। सो आजको ब्लग आजको कन्टेन्ट के हो भनेर। सो आज चाहिँ यस गाइस हामी चाहिँ हाम्रो बाइकको टायर अनि ह्यान्डगार्ड फेर्न गइरहेको छौँ हैन। पहल बनाउने हो बाइक चाहिँ। यहाँबाट बेनी एन्जलसम्म चाहिँ म ब्लग गर्दिनँ किन ब्लग धेरै लामो बनाउन एकचोटि ग्यारेजमा गएर भेट्नुपर्छ हैन। सो अहिले चाहिँ एकछिन बाइकमा भेटौँ। बाइकमा थोरै कुराहरू छ त्यहीँ गएर भेटौँ न। सो यो चाहिँ अब म फुकेर लगाइरहेको छु। राख्ने हो फुकेर अनि बल्ल ग्रिप बस्छ मिठो। छोटे गाडी सो यो एक्सपोज हेलमेट आई लाइक दिस हेलमेट। यहाँबाट यो काट्ने होइन क्या, यो काट्ने हो, यो निकाल्ने हो। उयो ठिक छ गइरहेछ ह्यान्डगार्ड हालिरहेछ हामी। ल बोल्नु। ह्यान्डगार्ड हाल्दैछ यसमा हल्का जिगजाक भयो। अगाडि त बवाल गोटीवाला छ होइन, पछाडि चाहिँ त्यही हो छैन, पाङ्गरै छैन। अब भयो गरी अब 4 बजीसम्म आयो भने आयो, आएन भने चाहिँ त्यो हालेर जाने। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो नेक्स्ट डे नेक्स्ट भ्लग गाइज। सो नयाँ ह्यान्डगार्ड हालिदियो, दामी भइरहेको छ होइन। ल को छन् पिपल स्यास, कसको नाम मिल्छ कमेन्ट डाउन गाइज। को छ पिपल स्यासको कपालहरू। त्यही हो, आज बेनीतिर छु म। त्यो माथि माराथन जाने बाटोबाट होइन जाने, यो सिधै ल। सो अलराइट गाइज, हामी चाहिँ सिङ्गा जानु लाग्यो अब चाहिँ। मक्खन रहेछ यता रोड चाहिँ। सो अलराइट गाइज, हामी चाहिँ जानु लाग्यो चाहिँ सिङ्गा हो होइन। त्यहाँ केटाहरूको फुटबल म्याच रहेछ अनि जर्सी सर्सीहरू चाहिँ हाम्रो आर्यनसँग रहेछ अनि त्यही भएर जानु लाग्यो हो। त्यही त चाहिँ बाटो चाहिँ मक्खन बनाएको रहेछ अनि सो रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ होइन। तपाईँहरूलाई टायरको ग्रिप चाहिँ मिठो बसिरहेको क्या। अनि यता चाहिँ बाटो नि मक्खन अनि चलाउने नि क्या मजा आइरहेछ होइन। हामी 2 भाइ छौँ, मजाले हिँडिरहेको। सो त्यही हो, केटाहरूको आज म्याच रहेछ होइन। अनि आज जित्यो भने चाहिँ रमाइलो गर्दै आइन्छ, अब हार्यो भने त त्यस्तै हो। तर
हाम्रो केटाहरू चाहिँ के हो भने जिते नि हारे नि बाल छैन, रमाइलो गर्ने हो, रमाइलो पिस आउट हो के। सो त्यही भएको हुनाले अहिले चाहिँ हामी हिँडेको छौँ। अब कति लाग्छ मलाई केही थाहा छैन, फर्स्ट टाइम हो यता आएको। ह्यान्डगार्डको फाइदा के हो भने तपाईँहरूले यस्तरी हुन्छ नि त, सुरुमा टुप्पामा साँतेर चलाउनु बानी, मेरो पनि त्यस्तै छ। अनि ह्यान्डगार्ड भयो भने चाहिँ टुप्पामा साँतेर चलाउनु मिल्दैन क्या, अनि ग्रिप राम्रो बस्छ, त्यही हो यसको फाइदा। अनि लुक्स चाहिँ दामी दिन्छ। हामी चाहिँ हेरेको हेरे। अब बाटो त अब जति हिँड्यो उति राम्रो छ होइन, अब जति हिँड्यो पनि देखाम छ। अब बाटोमा के त्यस्तो राम्रो देखिन्छ भने देखाउँला होइन, नत्र उतै गएर भेटौँला है त गाइस। सो किप वाचिङ गाइस। हामी तातोपानीको बजारमा आइयो। सो फर्स्ट टाइम यहाँको। सो हट स्प्रिङ यतै हो होइन, सो हेर्नु सक्नुहुन्छ। सो यता आउँदै हुनुहुन्छ भने यहाँ टन्नै होटलहरू छ, अनि उता एउटा 12 करोडको होटल बनेको छ होइन। सो सही हो, अब घुमियो जे होस्। पेचोर भन्ने ठाउँमा आइयो होइन। सो मजा आयो यार, मजा आयो। 2 जना मात्र भयो नि, दामी मजा आयो। अझ ग्रुपमा जानु भएको भए झन् मजा आउँथ्यो। 𝒂𝒂𝒍को बजार छिर्यो होइन, ल साता तपक्कै। सो दिस इज कारवेली गाइस। दाइ मोबाइल हालौँ न ल। हामी चोरीबारी आउनु लाग्यो भनेर त ठ्याक्कै बिहाको घरमा आएर क्यामेरा अन गरिदिएको रहेछ मतलब होइन। एक डान्स हान्दिउँ क्या हो। हेर्नु सक्नुहुन्छ तोरीको भ्यू, तोरीको भ्यू। भन्नु मल्ल सम्बोज मल्लको घरतिर छिरिसकेको छ गाइस। अरू लैजा जाम। ल अरू बाई बाई। आउन नपाउँदै सक्यो। भोलि फाइनल हो क्या अब। यसो घुम्न आए जस्तो भयो हामी त। अहिले सोध्नुपर्छ के हो कसो हो। यस्तो हुँदै ठुलो भाइ यो मार्दा के केटाहरूको हालत। बाह्र करोडको होटल गाइस। 12 करोडको होटल हटिसक्यो। सो यो गाइस हामी चाहिँ फर्किसकेको छौँ होइन। सो बेनी आइसक्यो। सो अहिले चाहिँ म मात्र छु, अब साथीलाई छोडिदिएँ। सो अब जानुपर्छ। कपडा लास्ट 4 भयो हिलो भयो। त्यो त्यहाँको गल्ली हान्नु पर्यो नि। बोल्दा अब साइको भइदिन्छ कि म त फेरि। सो म चाहिँ फर्किसकेँ होइन, अनि म चाहिँ फर्किसकेको छु। अब घर जान्छु म पनि यहाँबाट। सो होप तपाईँहरूलाई मेरो भिडियो मन परेको होला। त्यो चाहिँ म मेरो बाइकको बारेमा हल्का फुल्का भन्न गइरहेको छु। त्यसलाई मेरो बाइकको बारेमा भन्ने छु, के कस्तो भयो, के गरेँ आज मैले। सो सबै म त्यहाँ भन्ने नै छु। अनि अगाडिको फुटेजमा देखिसक्नु भएको होला होइन। सो हिजो चाहिँ हामी बेनी आएको थियौँ बाइकको 2वटा टायर फेर्नको लागि। अनि त्यस पछाडि टायर फेर्ने बेलामा चाहिँ मैले यो 2टा ह्यान्डगार्ड पनि हालेको थिएँ। सो नयाँ टायरमा एक विली ट्राई हान्दिउँ न, जान्छ कि जान्न। सो बवाल गाइस। सो दिस इज कल विली। सो अब धेरै विली नहानौँ, टायर भर्खर ग्रिप बस्दैछ कि त्यही भएर। सो
अनि अगाडिको फुटेजमा देख्नुभएको होला हिजो हामी आएको थियौँ होइन, मैले भनेको टायर नै नरहेछ के, कुरे भनौँ न दिउँसभरि नै कुरे। अनि त्यस पछाडि टायर आइन्छ भन्दा नि म बसिन्जेल आएन, म गएको आधा घन्टापछि चाहिँ टायर आएको रहेछ होइन। अनि त्यस पछाडि अब रात परिसकेको थियो, रात पऱ्यो भने 5 बजेपछि थियो। अनि त्यति भ्लग राम्रोसँग तपाईँहरूलाई देखाएर उ गर्न पनि पाउने थिएन नि त मैले। सो त्यो भएको हुनाले अनि ठिकै छ नि त, भोलि आउँला के छ र होइन, फ्री नै छु भनेर अनि गएन भन्दा नि कुरेन त्यस पछाडि चाहिँ। अनि गाडी पनि हिँड्नु लागेको थियो, त्यो भएर चाहिँ अब हिँड्नै मन लाग्दैन, अब गाडी हुँदै के हिँड्नु भनेर। धेरैले जान्न मन लाग्छ मैले कसरी बनाएको होला होइन, कति लाग्यो के भयो त्यो सब तपाईँ जान्न मन लाग्छ नि त। सो अब म त्यही भन्न गइरहेको छु। सो अब चाहिँ हामी यहाँ बसेर हाम्रो बाइकको बारेमा हेर्ने। सो गाइज हेर्नु सक्नुहुन्छ टायर चाहिँ यही हो, लास्ट धुलो भइरहेको घर मजाले धोएर टिलिक्क टल्काएर राख्नुपर्छ होइन। सो यो टायरको मलाई लाग्यो 10,000। यसको एक्चुअल प्राइस चाहिँ यसको 4500, अनि यसको चाहिँ 6200 भनेको 6200 4500 10,700। सो 700 चाहिँ डिस्काउन्ट थियो अनि 10,000 पऱ्यो यो दुइटा टायरलाई। अनि यसको प्राइस चाहिँ 1700, खास अब 2000 अराउन्डमा पाउने हो, तर मलाई चाहिँ हल्का डिस्काउन्ट गरेर 1700मा दिनुभएको थियो। 11,700 चाहिँ मेरो खर्च भएको छ टोटल। अनि अब लुक्स हेर्नु सक्नुहुन्छ। सो त्यही हो होइन। सो अब 2 गियरमा तानिदिन्छ क्या फेरि यता। पहिला यो मान्छे यो बाटो उकाल्न डराउँथ्यो क्या पहिला होइन। सो ढलन गरेबाट बल्ल यो बाटो बाइक लिएर हिँड्छन् कि मान्छेहरू, न त ढलन नगर्दै त सब डराउने है यो बाटो हिँड्न। सब त नभनौँ भयो नि, धेरै जसो डराउने के यो बाटो भनेपछि ओहो त्यो बाटो त लास्ट अप्ठ्यारो छ यार भने जस्तो गर्ने है। आज चाहिँ मामफुली नयाँ टायर ब्रुक ब्रुक उफ्रिँदै गइछ क्या। अनि मिस्त्रीले भनेअनुसार चाहिँ 1 हप्तापछि चाहिँ हल्का टायरमा हावा कम गर, अहिले यहाँ भर्खर नयाँ हालेकोमा चाहिँ टायर धेरै कम गर्न हुन्न भन्दै थिएँ र अलिअलि उफारे जस्तो फिल भइरहेको छ। 1 दिन ढिलो भयो। सो ढिलो भयो अब के भन्नु, अब सोरुमको मान्छेहरूलाई पनि केही भन्ने कुरो पनि भएन होइन। सो ढिलो भएको कारण चाहिँ सोरुमको मान्छेहरूको कारण होइन कि, यो बाटोको कारण हो। मालुङ्गा बेनी कन्स्ट्रक्सनको काम चल्दैछ त्यहाँ होइन। अनि 10:30 बजेदेखि 3:30 बजेसम्म बन्द हुन्छ त्यो बाटो। अनि अब बन्द भएपछि मात्र मगाएको हो, त्यही पनि उता बागलुङदेखि घुमेर दाइ आफै सोरुमको दाइ आफै गएर अनि ल्याइदिनु भएको थियो। अनि पछि सोध्नु थियो मलाई, अब म गइसकेको थिएँ। तपाईँहरूले 1K पुग्ने बेलामा चाहिँ एकदम सपोर्ट गर्नुभयो मलाई होइन, एकदम खुसी भएँ। सो 1K पछि हल्का सेलायो च्यानल, यो मान्छे चाहिँ केही छ है यसमा भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले यसो भिडियोहरू सेयर गरिदिनु होइन। सो मलाई पनि सपोर्ट मिल्छ। अनि तपाईँहरूलाई थाहा नै छ टाढा टाढा जानु पाउँदिनँ, सो नजिकैको भ्लगहरू आउँछ। त्यही हो, म घर आइसकेँ। सो होप यु गाइज एन्जॉय माई भिडियो। सो डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन नबिर्सिनु होला। सो हामी फेरि नयाँ र कुल भिडियोको साथमा भेट्नेछौँ। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनु। पिस आउट।